अब तर एउटा कुरा ख्याल गरे हुन्छ जसरी सोचिएको छ नि कन्जर्भेटिभ मान्छेहरूको दिमागमा जे छ नि हिजोकै एजेन्डा हिजोकै नारा हिजोकै शैली हिजोकै राङ्गा ढालेको आधारमा हाहाकार गरेको हरमा अब चुनाव किमा अर्थ जितिँदैन जनता जागरुक भएका छन् जनताले आफ्नो विवेकको मतदान गर्नेछन् यस पटक धेरै स्वतन्त्र मतदाताहरू पार्टीभन्दा माथि उठेर जो देशभक्त छ जो इमान्दार छ जो असल छ त्यसलाई चयन गर्नेछन् र जनतालाई कसरी सुखी बनाउने देशलाई कसरी धनी बनाउने अनि सीमानाको रक्षा कसरी गर्ने देशको विकास र समृद्धि कसरी गर्न सकिन्छ विदेशी हस्तक्षेपलाई कसरी रोक्न सकिन्छ भनेर धेरै प्रयत्न गर्यो यो बीचमा पार्टी एकता पनि त्यही मेसोमा अगाडि बढ्दै थियो तर संस्थापन पक्षले हिडेढिपी गरेर जनमतको अपमान गरेर संस्थापन भन्नाले बालुवाटारमा गजगज गर्ने संस्थापन पक्षले पार्टीको मूल्य मान्यतालाई धज्जी उडाएर संविधानको धज्जी उडाएर जसरी छँदाखाँदाको संसद विघटन गर्ने जुन आत्मघात गर्यो आफ्नै खुट्टामा बन्चरो हान्ने कोसिस गर्यो नेपाली काङ्ग्रेसले विदेशी बुहारीहरू सिउँदोमा सिन्दुर ढल्काउँदैमा गल्लामा मङ्गलसूत्र टल्काउँदैमा हातमा तत्काल नागरिकता दिनुपर्छ भनेर हिडेढिपी गरिरहेको बेला नाइ मलाई त्यही केटी चाहिन्छ भावमा उफ्रीताप्री गरिरहेको बेला हामीले स्पष्ट रूपमा एउटा अडान लियौँ र त्यसलाई सरकारले अनुमोदन गर्यो कमसेकम 7 वर्षको एउटा रेसिप्रोकल स्थिति राखेर यो देशलाई सिक्किम वा फिजीकरण हुन हामीले दिएनौँ यङ जेनेरेसनलाई पनि हामीलाई पनि पोलिटिक्समा पनि अलिकति इन्ट्रेस्ट लाग्न थाल्छ भने के होला भन्ने यु आर मोस्ट वेलकम तपाईँको जेनेरेसन आउनुपर्छ तपाईँलाई थाहा छ नि प्लेटोले भन्नुहुन्छ आइडल स्टेटको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन तपाईँ स्वयं वेल एजुकेटेड मान्छे हुनुहुन्छ हामीले पिएचडीको लेभल पार गरिरहँदाखेरि एउटा हार्वर्ड युनिभर्सिटीको प्रोफेसर आउनुभएको थियो उहाँले भन्नुहुन्थ्यो जब थर्ड वर्ल्ड कन्ट्रीमा अलोकप्रिय र एक हिसाबले सस्तो लोकप्रिय वा बङ्गु मान्छेले नेतृत्व गर्छ त्यसलाई इम्पेरियर न्यू कोथ भन्ने अब एन्डरसन हान्स क्रिस्चियनको जुन कथा छ त्यसको पात्र जस्तै भएर वाह महाराजले लगाएको वाह क्या राम्रो भनिदिने चरिनाङ्गो भएर बादशाह बजार डुलेको छ वाह क्या बात भनिदिने यो जो चरित्र छ त्यो चरित्र पुण्य गौतमले कहिले पनि अप्नाएन तर मलाई आशा छ जलेन्द्र शमशेर जङ्गबहादुर राणाले फेरि एकचोटि कुल माइन्डले र अरू न्यायाधीशहरूले विवेक सम्मत ढङ्गले निर्णय गर्नुहुनेछ र यो जुन संसद विघटनको एउटा अप्रिय निर्णय भएको छ त्यसलाई अदालतले उल्टाउनेछ अहिले यो खालको प्रपञ्च रचियो यसले जनताको घात गरेको छ र प्रधानमन्त्रीज्यूले आत्मघाती गोल गर्नुभएको छ यसको मूल्य चुकाउनुपर्छ जननेता कमरेड मदन भण्डारी पुष्पलाल र पृथ्वीनारायण शाहका अधुरा सपनाहरूको वारिसै भएर जो मान्छे अब अगाडि बढ्छ त्यो सच्चा राजनेता हो हेर्नु होला ढुङ्गाको काप गोरेर पनि उम्रिन्छ पिपल अहिले नआए भोलि आउँछ राजनेताको उदय त नेपालमा भएरै छोड्छ यो देश महान र विकसित हुन्छ यो मेरो भविष्यवाणी हो नमस्कार म रूपा घिसिङ स्वागत गर्दछु राष्ट्रमा भइरहेको राजनीतिक परिवर्तन अथवा भनौँ राजनीतिक चहल पहल जुन अहिले भइरहेको छ यसैमा आधारित रहेर आज मसँग कुराकानी गर्नका लागि बहस गर्नका निम्ति नेकपाका युवा नेता तथा एकदमै स्पष्ट वक्ता आज मसँग हुनुहुन्छ पुण्य गौतमजी धेरै धेरै स्वागत छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद आज एकदमै व्यस्त देखिरहनु भएको छ यताबाट उता कल आउने जाने भइरहेको छ आजकै विषयमा पहिला कुरा गरौँ यस्तो सधैँ हुन्छ प्रायः म यस्तै खालको व्यस्ततामा रहन्छु हजुर यो चाहिँ अलिकति फरक खालको विशेष सन्दर्भ र परिस्थिति अहिले मुलुकमा आयो र पार्टीको आन्तरिक जीवनमा पनि अभूतपूर्व रूपमा उथलपुथल भयो र यो उथलपुथलबाट प्रभावित नहुने या त त्यो सच्चा कार्यकर्ता र देशभक्त होइन या त त्यो एउटा संवेदनहीन बुढो त्यसकारण म संवेदनशील मान्छे हुँ र मलाई पार्टीभित्र आएको यो उतार चढावले डेफिनेटली तरङ्गित बनाएको छ तर म भावुकतामा बहकिएर अनि त्यसपछि इमोसनको ढुङ्गामा तैरिएर हिँड्ने खालको मान्छे होइन दिल र दिमाग दुवै प्रयोग गरेर फैसला गर्छु आजको यो जुन बैठक हुनेवालामा होला अहिले त जब भ्युअर्सहरूले हेर्नुहुन्छ त्यतिखेर भइसकेको हुन्छ यसकै विषयमा कतिपय यङ मान्छेहरू यस्तो पनि हुन्छ जसलाई राजनीतिक विषय त्यति धेरै थाहा नहोला उहाँहरूको लागि आजकै यो विषयमा र अहिले जुन भइरहेको छ हाम्रो राष्ट्रमा राजनीतिक दल अथवा हाम्रो प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूको जुन हाम्रो अहिले कदम चाल्नु भएको छ उहाँले यो विषयमा अलिकति हजुरले हामी नजान्ने मान्छे पनि होला जान्ने मान्छे पनि होला आफ्नो धारणा आफ्नो तरिकाले कसरी उहाँलाई भन्नुहुन्छ
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले राष्ट्रको गम्भीर मुद्दामाथि छलफल चलाउने जो सतत प्रयत्न गर्नु त्यसप्रति हार्दिक नमन गर्न चाहन्छु। राजनीति यो चिया जत्तिकै मिठो हुँदैन। राजनीति भनेको अनौठो किसिमको खेल हो भन्दा पनि फरक पर्छ। हिजोका सहयात्री अचानक राजनीतिक परिस्थिति बदलिँदाखेरि छिनाझाप्टीमा आइपुग्छ र आज छिनाझाप्टीमा आएका मानिसहरू पनि भोलि फेरि एउटै धारमा आइपुग्न सक्छन्। त्यसैले त भनिन्छ राजनीति अनगिन्ती सम्भावनाको गेम हो, खेल हो र राजनीतिमा स्थायी शत्रु वा मित्र हुँदैन भनेर सायद जनता कमरेड मदन भण्डारीले ठिकै भनिरहनु भएको थियो। त मलाई जहाँसम्म लाग्छ अहिले आदर्श मूल्य मान्यता निख्रिँदै गएको बेला हामीले पार्टीका मूल्य मान्यता आदर्श सद्विचारलाई स्थापित गर्न, देशलाई समृद्धि दिउँ, जनताको भावनालाई कदर गरौँ, स्थिर सरकार चलाउँ र जनतालाई कसरी सुखी बनाउने, देशलाई कसरी धनी बनाउने अनि सीमानाको रक्षा कसरी गर्ने, देशको विकास र समृद्धि कसरी गर्न सकिन्छ, विदेशी हस्तक्षेपलाई कसरी रोक्न सकिन्छ भनेर धेरै प्रयत्न गरे। यो बिचमा पार्टी एकता पनि त्यही मेसोमा अगाडि बढ्दै थियो तर संस्थापन पक्षले हिँडेढिपी गरेर जनमतको अपमान गरेर संस्थापन भन्नाले बालुवाटारमा रजगज गर्ने संस्थापन पक्षले पार्टीको मूल्य मान्यतालाई धज्जी उडाएर, संविधानको धज्जी उडाएर जसरी छँदाखाँदाको संसद विघटन गर्ने जुन आत्मघात गर्यो, आफ्नै खुट्टामा बन्चर हान्ने कोसिस गर्यो, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले टाइपले भोलि दुःख पाउँदैछ र यो विरुद्ध हामीले आवाज बुलन्द गरेका छौँ। म कतिपय बेलामा पार्टीको स्वार्थभन्दा पनि धेरै माथि उठेको छु। जस्तो तपाईँलाई थाहा छ कोलमान घिसिङ जस्तो सुयोग्य व्यक्तिलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर म लगायत मेरो टिमका साथीहरू नरनाथजी, बाबुरामजी लगायतका धेरै साथीहरू आन्दोलनमा उत्रिँदा पटक कराच्याप भयो, यातना पनि पाएका छौँ। त्यसै गरी सरिता गिरी जस्तो देशद्रोहीको सांसद पदको फुली थुत्नुपर्छ भनेर पनि हामी आन्दोलनमा आएका थियौँ। त्यतिखेर हामी कैयौँचोटि पुलिसको हिरासतमा जकडिन बाध्य भयौँ र आज पनि म तपाईँलाई भन्दैछु मैले राम्रो काम गरेको बेला वाह क्या बात भनेको छु। जस्तो नेपालको महान नक्सा कालापानीले पुगेको लिपि अधुरा समेटेको त्यसरी नक्सा प्रकाशित गर्दा वाह स्याबास भनेर पनि भनेको छु। र जतिखेर देशमा नागरिकता विधेयकमा कमसेकम रेसिप्रोकल स्थिति राखेर नेपाली काङ्ग्रेसले विदेशी बुहारीहरू सिउँदोमा सिन्दुर ढल्काउँदैमा, गल्लामा मङ्गलसूत्र टल्काउँदैमा, हातमा पातमा तत्काल नागरिकता दिनुपर्छ भनेर हिँडेढिपी गरिरहेको बेला, नै मलाई त्यही केटी चाहिन्छ भावमा उफ्रीताफ्री गरिरहेको बेला हामीले स्पष्ट रूपमा एउटा अडान लियौँ र त्यसलाई सरकारले अनुमोदन गर्यो। कमसेकम 7 वर्षको एउटा रेसिप्रोकल स्थिति राखेर यो देशलाई सिक्किम वा फिजीकरण हुन हामीले दिएनौँ र यी महान कामहरूको त हामीले तारिफ गरेकै थियौँ तर गलत कामको पनि सती त जान सकिँदैन। यो भइसकेपछि अन्तिमसम्म यो पार्टी एकता बचाउनको निम्ति नेताहरू मिलेर जानुपर्छ भनेर 11th आवरमा हामीले कोसिस गऱ्यौँ, जो कोसिस अहिले पनि जिनो रूपमा जारी छ। म सुन्दैछु बालुवाटारको संस्थापन पक्षले आफ्नै हिसाबले आयोजक कमिटी बनाएर मैले सबै समाचार त अपडेट गरेको छैन। अब यता कार्की पार्टी प्यालेसमा पनि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, त्यसै गरी श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड सहितका नेताहरूको बहुमत केन्द्रीय कमिटी सदस्यहरूको बैठक बस्दैछ र हामी शान्ति र स्थिरताको दिशामा अगाडि बढ्छौँ। हामी नक्कली राष्ट्रवादी कुरा गर्दैनौँ, असली राष्ट्रवादी शिरमा कफन बाँधेर जमिनको रक्षाको लागि आएका हामी देशभक्तहरू न झुक्छौँ न चुक्छौँ न हामी अगाडि बढ्छौँ। तपाईँको यो साहस अनि यो जुन हजुरले बोल्ने शैली छ यो देखेर पक्कै पनि हाम्रो यङ जेनेरेसनलाई पनि हामीलाई पनि पोलिटिक्समा पनि अलिकति इन्ट्रेस्ट लाग्न थाल्छ होइन, के होला भन्ने। यो आर मस्ट वेलकम। तपाईँको जेनेरेसन आउनुपर्छ। तपाईँलाई थाहा छ नि प्लेटोले भन्नुहुन्छ आइडल स्टेटको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँ स्वयं वेल एजुकेटेड मान्छे हुनुहुन्छ। हामीले पिएचडीको लेभल पार गरिरहँदाखेरि एउटा हार्वर्ड युनिभर्सिटीको प्रोफेसर आउनुभएको थियो। उहाँले भन्नुहुन्थ्यो जब थर्ड वर्ल्ड कन्ट्रीमा अलोकप्रिय र एक हिसाबले सस्तो लोकप्रिय वा बङ्गु मान्छेले नेतृत्व गर्छ त्यसलाई इम्पेरियर न्यू कोथ भन्ने अब एन्डरसन हान्स क्रिस्चियनको जुन कथा छ त्यसको पात्र जस्तै भएर वाह महाराजले लगाएको वाह क्या राम्रो भनिदिने चरिनाङ्गो भएर बादशाह बजार डुलेको छ
वाह क्या बात भनिदिने यो जो चरित्र छ त्यो चरित्र पुण्य गौतमले कहिले पनि अप्नाएन। दलाली गरेको भए आज ऊ सांसद हुन सक्थ्यो, मन्त्री हुन सक्थ्यो, राजदूत हुन सक्थ्यो। त्यसकारण तपाईँ जस्तो पढे लेखेको, मन स्वस्थ भएको, देशलाई केही योगदान दिन चाहने नयाँ पुस्तालाई म रेड कार्पेट ओछ्याएर स्वागत गर्नुपर्छ भन्ने पक्षमा छु। एउटा कुरा आफूलाई हजुरको पहिचानमा हामीले नेकपाको कार्यकर्ताको रूपमा देखिरहेका छौँ, हजुरलाई चिन्छौँ। अहिले यो जुन संसद विघटनको कुराहरू आइरहेको छ यसले गर्दाखेरि चाहिँ नेकपा पनि कता फुट्नको अवस्थामा सङ्घारमा चलिरहेको छ। यस्तो अवस्थामा यदि तपाईँ एकतर्फी हुनु परेको रहेछ, हाम्रो विभिन्न गुटहरू छन् यो भित्र पनि, एकतर्फी हुनुपर्ने अवस्था आयो, तपाईँले आफ्नो एउटा मात्रै बाटो पक्रिनुपर्ने अवस्था आयो भने तपाईँ कतातिर लाग्नुहुन्छ र किन? स्थिति त यस्तो आइसक्यो, बिच चौराहामा उभिएर, बजारमा उभिएर गुहार नेकपा बचाउनु पर्यो भन्ने स्थिति आइसक्यो। हजुर, तर पनि म राजनीतिक रूपमा कहिले पनि ढुलमुले होइन। म जता काफल पाएको त्यतै चरी नाच्यो टाइपको अवसरवादी पनि होइन, जता भत्क्यो त्यतै दैलो देख्ने मान्छे पनि होइन। तर स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, दुधे धोएको नुहाएको कोही पनि हुनुहुन्न। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने भावना र विचार हामीसँग ओतप्रोत छ। मलाई जहाँसम्म लाग्छ अहिलेको जुन अन्तरसङ्घर्ष छ पार्टीमा, यसलाई अन्तिम अवस्थामासम्म पनि पार्टी एकता जोगाउनको निम्ति अहिले पनि म भन्छु परालको त्यान्द्र जत्तिकै आशा छ। पार्टी एकता कोमामा गयो तर यसको मतलब पार्टी सिद्धियो भन्ने होइन। फिनिक्स पंक्षीको कुरा तपाईँलाई थाहा होला, ग्रिक मिथकमा त्यो कहानी छ। एउटा चरा जो खरानी बनेर समाप्त हुन्छ, त्यो खरानीबाट फेरि चरा बनेर उड्न सक्छ, भुर्र उड्न सक्छ, हावामा कावा खान सक्छ भन्ने एउटा कुरा तपाईँलाई थाहा छ। र मैले स्पष्ट रूपमा भन्नुपर्दा यतिखेर पार्टीभित्र जुन अन्तरसङ्घर्ष चरम रूपमा क्लाइमेक्समा पुग्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले जुन भुल गर्नुभयो त्यो सच्याउने ठाउँ सर्वोच्च अदालतले दिन सक्छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको निर्णय गर्न सक्छ, संसद भ्युताइदिन सक्छ। त्यो अप्सनसम्म हेरौँ। आजै भोलि नि किन प्रधानमन्त्रीज्यूलाई कारबाही गर्ने भन्ने मत त मेरो छ, तर म निर्णायक छैन र त्यो विषयमा मैले केही निर्णय लिन सक्दिनँ। यदि म त्यो ठाउँमा हुन्थेँ भने म वाच एन्ड सी, वेट एन्ड सीको पक्षमा जान्थेँ। अब यदि जति तामा तुलसी भाके पनि अनि त्यसपछि जति क्रिया कसम खाए पनि अब पार्टी एकता जोगिएन भने गुटहरूको आइल्यान्ड त बनाउनु हुँदैन, शुद्धिकरण गरेर लानुपर्छ। मलाई फेरि विश्वास छ अहिले फुटेर जो जानुहुन्छ त्यो फेरि जुटेर आउनुहुन्छ। एकाध वर्ष कतै रनबन डुल्नुहुन्छ, फेरि थलो किलोमै आउनुहुन्छ, यो पक्का हो। तर मेरो भरोसा विश्वास नेतृत्वमा मैले कम्पेरिटिभली तुलनात्मक रूपमा भन्नुपर्दा अध्यक्ष कमरेड प्रचण्ड र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल जो सदाचारको लागि पहल लिनुभएको छ, उहाँले चाहिँ पहल गर्नुभएको छ, त्यसमा मेरो अहिले तत्कालको लागि साथ रहन्छ। भनेपछि अहिलेको लागि भने हामी अदालतको सुनवाईको लागि वेट गर्छौँ। आशा चाहिँ तपाईँलाई यही छ कि अदालतको सुनवाईको आशा चाहिँ के राख्नु भएको छ त? सबै कस्तो खालको प्रतिफल आओस्, कस्तो खालको रिजल्ट आओस् त्यहाँबाट? अब कालो कोट लगाउने सबै मान्छेहरूले संविधानमा गीता बाइबल कुरान ठान्दैन। न्यायाधीशहरूमा पनि भेस्टेड इन्ट्रेस्ट हुन्छ, सेटिङ हुन्छ। तर म अहिले पनि न्यायको तराजु ढल्किनु पल्टिनु हुँदैन। संविधानवादको धारा उपधारामा टेकेर यदि संविधानको आधारमा व्याख्या विश्लेषण गर्ने हो भने डेफिनेटली यो जसरी गैर कानुनी ढङ्गले अराजनीतिक ढङ्गले संसद विघटन गरिएको छ त्यसलाई अवश्य पनि पुनर्स्थापना सर्वोच्च अदालत मार्फत हुनेछ। अब दुईवटा नजिर छ। विश्वनाथ उपाध्यायले गिरिजाबाबुको हकमा 51 सालमा संसद विघटन गरिदिनु भयो। गिरिजाबाबुको त्यो अधिकार हो प्रधानमन्त्रीको भनेर त्यतिखेर भन्नुभयो। सायद त्यो 51 सालमा तपाईँको बुवा र आमाको माया प्रीति हुन र तपाईँ जन्मिनै बाँकी थियो होला। हामीलाई त त्यो अवस्था जल्दी आज पनि याद आउँछ। 2052 साल भदौ 12 गतेको एउटा कुख्यात फैसला छ। विश्वनाथ उपाध्याय जस्तो एउटा पायनियर चिफ जस्टिसले फेरि आफ्नै नजिर कुल्चेर मनमोहन अधिकारीले संसद विघटनको प्रस्ताव राख्दाखेरि त्यसलाई उल्टाइदिएको छ। यद्यपि टाइम एन्ड कन्टेक्स्ट फरक छ। अहिले संसद विघटन अत्यन्तै अलोकप्रिय र भद्दा निर्णय हो। त्यतिखेर मनमोहन अधिकारीले गर्नु बाध्यात्मक स्थिति हो पोलिटिकली इन्टरप्रिटेसन गर्दा। तर मलाई आशा छ जलेन्द्र शमशेर जङ्गबहादुर राणाले फेरि एकचोटि कुल माइन्डले र अरू न्यायाधीशहरूले विवेक सम्बद्ध ढङ्गले निर्णय गर्नुहुनेछ र यो जुन संसद विघटनको एउटा अप्रिय निर्णय भएको छ त्यसलाई अदालतले उल्टाउनेछ। अब यहाँ व्याख्या विश्लेषण केही कच्चा ज्ञानका पण्डितहरूले गरिरहेका छन्। आकाशै खसिहाल्छ, धरती नै फाटिहाल्छ, 10 रेक्टर स्केलको भूकम्प जान्छ, डिजास्टर हुन्छ भनेर जसरी
उल्फा कुरा गरिरहेका छन्, उटपट्याङ कुरा गरेर जनताको भावनालाई ठगिरहेका छन्। त्यस्तो चाहिँ बिल्कुल हुँदैन। चुनावमा जाने हो, एउटा कुरा म घोषणाका साथ भन्छु, चुनावमा जाँदा अब निर्वाचित भएर आउने भनेको पुण्य गौतम र ऊ जस्तै मानिसहरू हुनुपर्छ, हुन्छ, म दावाका साथ भन्छु। यही कुरामा अहिले नै त हामीलाई केही पनि थाहा छैन कुन वेमा जाने हो, कुन बाटोमा लाग्ने हो भन्ने कुरा थाहा छैन। संसदहरूमा पर्ने छुट्टै समस्याहरू होला नि, तर जनताहरूको लागि हुने हानिहरू अथवा जनताहरूले चाहिँ कस्तो खालको असर पर्छ जनताहरूलाई, त्यो कुरा पनि अलिकति हजुरको बारेमा। यो अहिलेको चुनाव भनेको पहिला के धन्दा घर जग्गा खानाकै धन्दा टाइपको त्यो खालको मेलोमेसो हो। र अहिले चुनाव जनताले चाहेका होइनन्। कोरोनाको बिचमा देश एकदम प्रताडित छ, मान्छेहरू गरिबीसँग, रोगसँग, भोकसँग सङ्घर्ष गरिरहेको बेला अब रोगी अवस्थामा कोही पनि मान्छे बेहुलो बन्न तयार हुँदैन भने जस्तै देशै रहेको बेलामा हामी चुनावमा जाँदैछौँ के यो हामी चितौरीको भतेर लगाउन जाँदैछौँ? यो कस्तो सान्दर्भिक कुरा हो। र मलाई जहाँसम्म लाग्छ नेता विशेषको, गुट विशेषको क्षुधा शान्त गर्न, लुतो कनाइ गर्न पनि अहिले यो खालको प्रपञ्च रचियो। यसले जनताको घात गरेको छ र प्रधानमन्त्रीज्यूले आत्मघाती गोल गर्नुभएको छ। यसको मूल्य चुकाउनुपर्छ। यो पुराना झ्याम्पट टाइपका विचार भएका यस्ता जनतालाई ढाँट्ने, छल्ने, प्रपञ्च गर्नेहरूलाई किनारा लगाइदिन सक्छ। फ्रेस म्यान्डेट लिएर युवाहरू आउन सक्छन् अबको पार्लियामेन्टमा। तर एउटा कुरा ख्याल गरे हुन्छ, जसरी सोचिएको छ नि कन्जर्भेटिभ मान्छेहरूको दिमागमा जे छ नि, हिजो केही एजेन्डा, हिजो केही नारा, हिजो केही शैली, हिजो केही राङ्गा ढालेको आधारमा हाहाकार गरेको हकमा अब चुनाव किमा अर्थ जितिँदैन। जनता जागरुक भएका छन्, जनताले आफ्नो विवेकको मतदान गर्नेछन्। यस पटक धेरै स्वतन्त्र मतदाताहरू पार्टीभन्दा माथि उठेर जो देशभक्त छ, जो इमान्दार छ, जो असल छ, त्यसलाई चयन गर्नेछन् र उनीहरूको मत विवेकको मतदान हुनेछ। र मैले आफ्नो स्वतन्त्र अब्जर्भेसनबाट अध्ययन गर्दाखेरि हामीलाई पिएचडी गरिरहँदा एउटा हार्वर्ड युनिभर्सिटीको प्रोफेसरले भन्नुहुन्थ्यो, अब नेपाल चेतनाको हिसाबले थर्ड वर्ल्ड कन्ट्री भएन, फर्स्ट वर्ल्ड कन्ट्रीको चेतना हामी कहाँ ट्रान्सप्लान्ट भइसकेको छ। यङ जेनेरेसनलाई जसरी अहिले नेताहरूले कम आँकेका छन् नि, गलत घोडामा दाउ लगाउँदै हुनुहुन्छ तपाईँहरू, खबरदार तपाईँहरू हार्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जब तपाईँलाई थाहा छ कि ब्याराक ओबामा 43 इयर्समा अमेरिकाको प्रेसिडेन्ट हुनुभयो, हामी कहाँ त 54 वर्षमा पनि मान्छे युवा नेता हुन्छ। परिपक्व नेता त कस्तो हुन्छ भने स्केलिङ गरिएको दाँत घरमा बिर्सेर आयो भने इन्टरभ्यू नै दिन नसक्ने अवस्थामा हुन्छ। त्यस कारणले गर्दाखेरि अब युथ जेनेरेसनहरू आउँछ, हामी पछिको पुस्ता पनि तयार भइसक्यो। त्यस कारणले गर्दाखेरि जो योग्य छ त्यो बाँच्छ, टिक्छ र अगाडि बढ्छ, जो अयोग्य छ त्यो दरकिनार हुन्छ र उसले जनताबाट दण्डित हुनुपर्छ। ठुला ठुला अहङ्कार गर्नेहरूले बुझे हुन्छ अलेक्जेन्डर दि ग्रेटहरू पनि घोडाबाट लड्न सक्छन् र पतन हुन सक्छन्। ओके, यो अब अन्तिम प्रश्न राख्न जाँदैछु म। राष्ट्रको अहिलेको जुन राजनीतिक हाल छ अथवा जे भइरहेको छ त्यो कुन बाटोमा जान्छ भने हामीले अझै पनि कुर्नुपर्ने समय छ, के हुन्छ भनेर हामीले हेर्न बाँकी नै छ होइन। एउटा प्रश्न मलाई सोध्नु लागेको, यदि हजुरले राजनीतिको बारेमा यति धेरै कुराहरू गर्नुहुन्छ, हजुरलाई सबैको नामदेखि यो दलमा यो भइरहेको यो सबै कुरा थाहा हुन्छ, मानौ पुण्य गौतमलाई हामीले प्रधानमन्त्रीको पदमा देख्यौँ, मतलब हामीले अब हजुर प्रधानमन्त्री हुनुभयो राष्ट्रको भने के कस्तो परिवर्तनहरू आउला राष्ट्रमा, अथवा तपाईँलाई प्रधानमन्त्रीको पदमा पुण्य गौतमजी पुग्नुभयो भने हामीले के कस्तो परिवर्तन र राष्ट्रमा चाहिँ के कस्तो बदला, के चाहिँ हामीले डिफ्रेन्ट पाउन सक्छौँ? यसलाई यसरी हेरौँ, पद ठुलो कुरो होइन, भूमिका र तपाईँले राष्ट्रपतिको उत्तरदायित्वलाई ठुलो ठान्नुपर्छ। सर्वश्री गणेशमान सिंहजी कहिले पनि यो देशको प्रधानमन्त्री हुनु भएन, जननेता कमरेड मदन भण्डारी पनि प्रधानमन्त्री हुनु भएन, कमरेड पुष्पलाल पनि हुनु भएन। तर आज धेरै प्रधानमन्त्रीको फोटो बालुवाटारमा झुन्डिएको त छ, तर नयाँ पुस्ता अहिलेको जेनेरेसनले चिन्दैन। दुःखका साथ भन्नुपर्छ, विचार फरक थियो। पञ्चायत कालमा राष्ट्रवादी अडान लिने मरिचमान सिंह, आज तपाईँले यदि युट्युबमा गएर सर्च गर्नु भने बल्छी धुर्वे देखा पर्छ मरिचमान सिंहको नाममा, कलाकार मरिचमान सिंह भने जस्तो हुन्छ। त्यसैले गर्दा को मान्छे कुन पदमा पुग्यो यो ठुलो कुरो होइन क्या। पदीय दायित्व जिम्मेवारी उसले निर्वाह गर्यो भने ऊ लिक्वानी हुन सक्छ, पदीय दायित्व पुरा गरेन भने राष्ट्रपति प्रधानमन्त्री पनि हेर्दा हेर्दै डाइनोसर भएर अलग विलप हुन सक्छन्।
जहाँसम्म तपाईँले मलाई आशीर्वाद दिनुभयो त्यसमा जनताको तथास्तु मिल्यो भने भविष्यमा नहुने कुरा केही हुँदैन। खेलबाज व्यक्ति जो सर्वोच्च अदालतमा सेपरेसन अफ पावरको विधिलाई बरखिलाफ गरेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाहुँदै उहाँ प्रधानमन्त्रीको पदमा पनि पुग्नुभयो। कहिले सोच्नु भएको थियो होला र कहिले राजनीति नगर्ने मान्छे खेलबाज व्यक्ति एक दिन यो देशको हेड अफ द क्याबिनेट क्याप्टेन अफ द क्याबिनेट हुनुहुन्छ भनेर कसैले सोचेको थियो? दिमागमा पनि थिएन। राजनीति भनेकै यस्तै मिराकल्स हुनसक्छ कहिलेकाहीँ। म त निरन्तर राजनीतिमा छु। म 2034 सालमा जन्मी। म 2045 सालमा तत्कालीन अडरा सुब्बीमा सङ्गठित भएँ। 46 सालको जनआन्दोलनमा मण्डलीहरूको चड्कन चिउरा खाइयो। 48 सालमा कहिल्यै उमेरमा पार्टी सदस्यता प्राप्त गरेर 49 सालमा पहिलोचोटि गिरफ्तार भएँ। 52 सालको जनयुद्ध सुरु हुँदाखेरि पहिलो लटको कार्यकर्ता हुने सौभाग्य प्राप्त भयो। त्यसपछि मैले तपाईँलाई स्पष्ट रूपमा भन्छु 2052 साल फागुन 14 गते पक्राउ परेर चरम यातना भोगेँ। 2055 सालमा म यातना खाँदै मेरो पिताजीको देहान्त भयो। सेराटुको अपरेसन थियो र अहिलेसम्म 23औं चोटि हिरासत यात्रा मेरो भइसकेको छ। 24औं चोटि नहोस्, मलाई आशीर्वाद दिनुहोस्। र म अर्को कुरा तपाईँलाई के भन्छु भने पद ठुलो कुरो होइन, जिम्मेवारी बोध खोइ। लोकतन्त्रले मागेको भनेको राजनीतिक जोगीहरू थियो के, त्यो हाइटबाट त्याग तपस्या गरेको खोइ। तपाईँलाई पैसा कमाउन मन छ, कुनै पेसा गर्नुहोस्, काम धन्दा गर्नुहोस्। राजनीतिमा आएर तपाईँले पैसा कमाउने आदर्शको खडेरी लाग्यो। यो कुनै मैले फिल्मी स्टन्ट गरिरहेको छैन। स्पष्ट रूपमा भन्न चाहन्छु, म कुनै दिन पार्लियामेन्टमा पुगेँ भने म 1 रुपियाँ पनि राज्य कोषबाट तलब भत्ता लिने छैन। उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जसरी 100% तलब भत्ता गरिबहरूलाई दान गर्नुभयो, पुण्य गौतमले पनि त्यसै गरी दान गर्नेछ। म सरकारी मोटर पनि प्रयोग गर्ने छैन। यो मेरो विश्व प्रतिज्ञा हो। यो भिडियो तपाईँले साक्षी राख्नुहोस्। र म एउटा कुरा भन्छु, अब एउटा लटको एकजना मान्छे मात्रै एकवीर भएर हुँदैन। एउटा जेनेरेसनले त्याग नगरे हाम्रो लोकतन्त्र पनि सङ्कटमा पुग्छ, देश पनि सङ्कटमा पुग्छ। त्यस कारणले गर्दाखेरि जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र पृथ्वीनारायण शाहका अधुरा सपनाहरूको वारिसै भएर जो मान्छे अब अगाडि बढ्छ त्यो सच्चा राजनेता हो। हेर्नु होला, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल। अहिले नआए भोलि आउँछ। राजनेताको उदय त नेपालमा भएरै छोड्छ। यो देश महान र विकसित हुन्छ। यो मेरो भविष्यवाणी हो। ओके, हामी अब अन्त्यमा आइपुगिसकेका छौँ कार्यक्रमको। एकदमै पावरफुल मेसेज पनि दिनुभयो, पावरफुल वेमा तपाईँले बोल्नु पनि भयो, आफ्नो विचार र आफ्नो धारणालाई पनि हामी माझ राखिदिनु पनि भयो। धेरै धेरै धन्यवाद कार्यक्रममा समय दिनुभएकोमा। यति व्यस्तता रहिरहँदा पनि हामीलाई यति समय दिनुभयो, धेरै धेरै धन्यवाद। अब भनेपछि हामीले पुण्य गौतमजीलाई राजनीतिमा यसरी देखिरहनेछौँ, जिम्मेवारी पुरा गर्दै पदको कुराहरूलाई पदमै सीमित राखेर आफ्नो जिम्मेवारी चाहिँ हामीले पुरा गरेको उहाँलाई देख्न सक्छौँ। आजलाई चाहिँ धेरै धेरै धन्यवाद। यति समय दिनुभयो, हामीसँग केही कुराकानी गरिदिनु भयो, आफ्नो यस्तो शक्तिशाली विचारहरू चाहिँ हाम्रो भ्युवर्सको माझमा राखिदिनु भयो। धेरै धेरै धन्यवाद। म एक हिसाबले डाउन टु अर्थ इमेज भएको मान्छे हो। जमिनमा जरा गाडिनुपर्छ। तपाईँ जति उचाइ लिए पनि यदि जमिनमा जरा गाडिएको छैन भने त्यसको केही अर्थ हुँदैन। म अहिले गजुर जस्तो देखियो होला, सोसियल मिडिया मार्फत कुनै मन्त्रीभन्दा बढी परिचित भएँ होला, तर यो निरर्थक पनि हुनसक्छ यदि मैले देश र जनताको निम्ति काम गरिनँ भने। मन्दिरको गजुर जति सुन्दर देख्नुहुन्छ, एउटा राम्रो मन्दिर बन्न जगको ढुङ्गा पनि त्यत्तिकै राम्रो हुनुपर्छ। जगको ढुङ्गा रूपी असल देशभक्त इमान्दार नेता कार्यकर्ताहरूलाई हामी सम्मान गरौँ। हामीभन्दा धेरै योग्य, राम्रा, असल, ज्ञानी, ध्यानी नेपाल आमाका सच्चा सपुतहरू अहिले पनि पार्टीभित्र बाहिर प्रशस्त हुनुहुन्छ। उहाँहरूले यदि लिडरसिप गर्नुहुन्छ भने हामी कार्यकर्ता बन्न तयार हुनुपर्छ। मेरो हात जगन्नाथ भनेर हिँड्नु हुँदैन र हरेकको योग्यता क्षमताको कदर गर्नुपर्छ। यदि म भन्दा तपाईँ योग्य हुनु भने मलाई शासन गर्नुहोस्, म तयार छु। तर मेरो भनाइ के हो भने हामीभन्दा साह्रै नालायक, अयोग्य, पङ्गु शासकहरूबाट हामी शासित हुने यो श्रापबाट हामी अब मुक्त हुनुपर्छ, यो म भन्न चाहन्छु। र यो देशले दासताबाट मुक्ति खोजेको छ। यो देशले सामन्ती प्रपञ्चबाट मुक्ति खोजेको छ, विकास र उन्नति चाहेको छ। यो कुनै खोक्रो पोलिटिकल वक्तव्यबाजी होइन। वास्तवमा हामी जेन्युन भएर, इमान्दार भएर, समर्पित भएर यो महान मातृभूमिको सेवामा लाग्नुपर्छ। मलाई कहिलेकाहीँ दिक्क लाग्छ, हाम्रा धेरै साथीहरूको ध्यान न, मेरा पनि कयौँ सांसद साथीहरू हुनुहुन्छ, 24 घण्टा फोनमा कि त व्यापारीको फोन आइरहेको हुन्छ, कि बिचौलिया दलाल बनेर काम गर्नुपर्ने प्रस्ताव आएको हुन्छ। के यसरी राजनीति चल्छ?
आज चिनिया पूर्व राष्ट्रपति जियाङ जमिन कहाँ हुनुहुन्छ? कृषि फर्ममा काम गरिरहनु भएको छ। मिडियाको ल्यान्डलाइटबाट धेरै टाढा बसेर बाराक ओबामा के गरिरहेका छन्? हामी पुँजीवादी भनेर जति गाली गरे पनि थाक्दैनौँ। उनका छोरीहरूले रेस्टुरेन्टमा काम गरिरहेका छन्। ओबामा अहिले कलेजमा पढाइरहेका छन्। अनि हाम्रा शासकहरू लालबत्ती बालेर सजधज गरेर मै हुँ भनेर हिँडिरहेका छन्। यो परिपाटीको नितान्त अन्त्य हुनुपर्छ। सुविधा भोगी हुने छुट छैन। यदि त्यो सुविधा भोगी बन्नु हो भने तपाईँको राजनीतिक यात्रा 4 दिनका चाँदी फिर अँधेरा 10 वर्षसम्म त रजगज गर्नु होला। त्यसपछि तपाईँलाई रत्न पार्न बदम खाइरहेको अवस्थामा हामीले भेट्टाउनेछौँ। म यही भन्न चाहन्छु। फेरि पनि एकपटक धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच।